दर्शकबिन नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यस कार्यक्रममा हामी यहाँ समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशको सुरक्षाको जिम्मेवारी लिएर बसेका विभिन्न सङ्गठनहरू नेपालमा रहेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि राष्ट्रिय अनुसन्धान लगायतका सुरक्षा निकायहरूले कार्य गरिरहेका छन्। नेपालको शान्ति सुरक्षालाई लिएर विभिन्न समयमा प्रश्न चिन्हहरू पनि खडा भइरहेका छन्। नेपाल यस्तो एउटा मुलुक जुन दुई शक्तिशाली मुलुकको बिचमा रहेको छ र यसैले पनि यो मुलुकमा सुरक्षा चुनौती प्रशस्त रहेका छन्, धेरै चुनौती पनि देखिएका छन्। नेपालमा अहिले तिनवटा तहको चुनाव सम्पन्न भएको छ। स्थानीय तहको जुन तेस्रो चरणमा गएर टुङ्गिएको छ, अब दुई चरणको चुनाव बाँकी नै रहेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि मङ्सिर 10 र 21 गते सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। आजको कार्यक्रममा हामी सुरक्षासँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ महानगरीय सशस्त्र प्रहरी बल कार्यालयका प्रमुख एआइजी नारायण बाबु थापा। स्वागत छ यहाँलाई। धन्यवाद। अब जुन सुरक्षाको कुरा गर्दाखेरि सशस्त्र प्रहरी बलको सुरक्षाको जुन कुरा आउँछ, यहाँले सशस्त्र प्रहरी बलमा जुन आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ, यसको उद्देश्यमाथि अलिकति प्रकाश पारौँ। सशस्त्र प्रहरी बलले जुन सुरक्षाहरू अवलम्बन गरिरहेको छ, सुरक्षा चुनौतीलाई कसरी लिइरहनु भएको छ? धन्यवाद। सशस्त्र प्रहरी बल देशको सुरक्षा खाँचोलाई विचार गरेर नेपाल सरकारले तत्कालीन अवस्थामा विशेष म्यान्डेटहरू, विभिन्न म्यान्डेटहरू दिएर स्थापना गरेको यो सुरक्षा निकाय हो। यसको नेचर यो अर्धसैनिक प्रकृतिको फौज हो यो, र त्यही बेलामा यसलाई यसले के काम गर्ने भनेर उल्लेख गरिसकेको छ यसको ऐनमा, र सोही अनुसार एउटा कन्फ्लिक्ट भएको अवस्थामा, इन्सर्जेन्सी भएको अवस्थामा यो एउटा विशेष तवरले तैनात हुन्छ। तर त्यो स्थिति सधैँ रहिराख्दैन। त्यस बाहेक पनि फौजले थुप्रै कामहरू वहन गर्दै आएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा, विपद व्यवस्थापनमा यो खटिरहेको छ, यो राष्ट्रको सीमा सुरक्षार्थ खटिरहेको छ, अन्य दङ्गा नियन्त्रणको कार्यमा, औद्योगिक सुरक्षामा यी विविध जुन जिम्मेवारी छ त्यसमा यो प्रभावकारी रूपले आफ्नो जनशक्ति, आफ्नो इकाइ र त्यस मार्फत तैनात हुने जनशक्ति मार्फत यो खटिएको छ। यसबाहेक यो अन्तर्राष्ट्रिय तवरमा संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा शान्ति कायम गर्ने सिलसिलामा यो विदेशमा हाल दक्षिण सुडानमा समेत यो परिचालन छ। जस्तो अब अहिले यहाँ काठमाडौँमा चाहिँ तपाईँ आउनु भएको छ, जुन महानगरीय सशस्त्र प्रहरी बल कार्यालयको तपाईँ प्रमुख हुनुहुन्छ, र अहिले हामीले तेस्रो चरणमा गएर स्थानीय तहको चुनाव हामीले सम्पन्न गरेका छौँ। विभिन्न ठाउँमा यहाँहरूले सुरक्षा दिइरहनु भएको छ। चुनावको सन्दर्भमा चाहिँ सशस्त्र प्रहरीले कस्तो खालको सुरक्षालाई चाहिँ अप्नायो र आगामी दिनमा चाहिँ यो प्रकारको सुरक्षा रणनीतिको लागि सशस्त्र प्रहरीले चाहिँ कस्तो उपाय अप्नाउन लागिरहेको छ, यसबारेमा नि यहाँको धारणा सुनाउनु। निर्वाचन सशस्त्र प्रहरी स्थापना भएपछि विभिन्न अब 64-70 निर्वाचनमा पनि बलले प्रभावकारी भूमिका निर्वाह गरिसकेको यसको हिस्ट्री छ, र हालै अब यो एक प्रकारले यो वर्ष नै नेपालको नयाँ संविधान जारी भएको वर्ष र अहिले निर्वाचनको वर्ष जस्तो छ, र दुईवटा स्थानीय तहको निर्वाचनमा अब यो उपत्यकामा हुने निर्वाचनमा यो प्रत्यक्ष त यही नै तैनात भएर यसले कार्य गरेको थियो भने दोस्रो चरणको स्थानीय निर्वाचनमा यहाँको जनशक्तिहरू 5 नम्बर प्रदेश 7 नम्बर प्रदेश त्यहाँ गएर खटिएका थिए, र हालसालै जो 2 नम्बर प्रदेशमा सम्पन्न भएको
स्थानीय निर्वाचनमा पनि यो भ्यालीबाट उपत्यका स्थित तीन जिल्लामा जुन हाम्रो युनिटहरू छ यहाँको जनशक्तिहरू खटिएर त्यहाँ प्रभावकारी रूपमा काम गरेका थिए। जस्तो निर्वाचनको सन्दर्भमा अब गृह मन्त्रालयले सुरक्षा नीति तर्जुमाहरू तर्जुमा गर्छ, त्यही नीतिको आधारमा अब विभिन्न घेरा तीन तहको घेरा एउटा परिभाषित गरिएको छ र भित्री घेरामा नेपाल प्रहरी, त्यसपछिकोमा सशस्त्र प्रहरी, बाहिर नेपाली सेना र हामीले जुन मतदातालाई निर्वाचनमा चल्ने सबै गतिविधिहरू मतदाताको सुरक्षा, विभिन्न कार्यक्रमहरूको सुरक्षा, कर्मचारीहरूको सुरक्षा र समग्र सुरक्षामा हामीले प्रत्यक्ष परोक्ष रूपले हामीले भूमिका खेलिराखेका हुन्छौँ र हामीले अब सशस्त्र प्रहरी बलको उपस्थितिले जनतालाई निर्बाध रूपले निष्पक्ष स्वतन्त्र र भयरहित किसिमले आफ्नो मताधिकार प्रयोग गर्न एउटा सुनिश्चित प्रदान गरोस् भन्ने नै उद्देश्य हो। सोही अनुसार हामी तैनात भएर कार्य गर्दै आइरहेका छौँ। जस्तो यो हामीले दुईवटा संविधान सभाको चुनाव सम्पन्न गऱ्यौँ र त्यसपछि संविधान जारी भयो र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइरहँदाखेरि यो सुरक्षा चुनौतीहरू पहिलेको तुलनामा अहिले कुन प्रकारले बढेको छ कि घटेको छ कि हामीले त्यसलाई सन्तुलित रूपमा चाहिँ यो आफ्नो सुरक्षा प्रत्यायोजन गर्नको लागि हामीलाई सजिलो भएको छ कि अलिकति गाह्रो भइरहेको छ के छ? सुरक्षा स्थिति अब चुनौतीहरू समय अनुसार अब यो फेरबदल भइरहेको छ। हिजो नेपालले विभिन्न कालखण्डमा विभिन्न खालको सुरक्षा चुनौतीहरू भोग्दै आइरहेकोमा हामी सबैलाई हामी अवगत छ। अब हिजोका दिनहरूमा एक प्रकारको चुनौती थियो, अब अहिले छ, भोलि कस्तो भएर जान्छ त्यो अहिले नै त्यो भन्न सकिने स्थिति हुँदैन र अब खास गरी जस्तो अन्यमा जस्तो अहिले नयाँ राज्यकै पुनर्संरचना भइरहेको अवस्थामा यो भइरहेको निर्वाचनमा पहिलाको र अहिलेको स्वरूपहरू फरक छ र मतदाताको सङ्ख्याहरू बढेर गएको छ, जनताको चेतनाको स्तर बढेको छ, एक आपसमा प्रतिस्पर्धाहरू हुन्छ। तर जे भए तापनि जस्तो यो निर्वाचनमा अब सबैले यसलाई सकारात्मक किसिमले लिएपछि चुनौतीहरू कम हुँदै जान्छन् र निर्वाचनलाई अब बिथोल्ने केही तत्त्व अब अहिलेको उमा खास त्यस्तो केहीले बहिष्कार गर्ने अब त्यस्तो बहिष्कार गर्न खोज्ने त्यस्तो बाहेक न्यून बाहेक अरू खासै त्यस्तो ऊ छैन। तैपनि जस्तो एक आपसमा सहभागी समूहकै बिचमा एक आपसमा झडपहरू नहोस्, जनताले कुनै करकाप डर प्रलोभनबाट त्यो मुक्त भएर एउटा भयरहित हिसाबले मताधिकार प्रयोग गर्न पाउन् भन्ने नै हो। हामीले त्यही परिधिभित्र रहेर सबैलाई एउटा सुरक्षाको एउटा प्रत्याभूति आश्वस्त तुल्यायो भने जनताले निर्बाध रूपले आफ्नो जुन राइट छ त्यो चाहिँ प्रयोग गरून् भन्ने नै हो। अब यो सुरक्षाको विषयलाई लिएर जसरी अब तालचा चोरको लागि त केही पनि होइन भनेर पनि त्यसरी व्याख्या गरिएको छ, त्यो तालचा लाउने भनेको चाहिँ सज्जनको लागि असल मान्छेको लागि मात्रै त्यहाँ तालचा ढोका बन्द छ भनेर त्यसरी चाहिँ व्याख्या गरिएको छ। यो सुरक्षालाई चाहिँ हामीले मजबुत बनाउनको लागि सशस्त्र प्रहरी बलले चाहिँ कस्तो उपाय अप्नाइरहेको छ कि जहाँ सुरक्षा चुनौती हुँदा पनि उसले चाहिँ सफल रूपमा चाहिँ आफ्नो कार्य सम्पन्न गर्न सकोस्? सुरक्षा वास्तवमा एक प्रकारको यो जटिल विषय पनि हो र सुरक्षा सबैको सुरक्षित रहन सबैको उत्तिकै दायित्व हुन्छ। सुरक्षाकर्मी भनेको अब यो निश्चित सङ्ख्यामा हुन्छ र आम नागरिक प्रत्येक नागरिक प्रत्येक परिवार समाज माने यो सबैको यो सहयोग समन्वय सचेतनताबाट नै पूर्ण सुरक्षाको वातावरण सिर्जना हुन्छ। सशस्त्र प्रहरी बलले दिएको जिम्मेवारी अब सीमामा होस्, सीमामा एक प्रकारको खुल्ला बोर्डर छ, एक प्रकारको चुनौती होला, त्यहाँ यो आफू तैनात भएर यसले त्यहाँबाट अवाञ्छित गतिविधिहरू नहुन्, हाम्रो सीमा पूर्ण सुरक्षित रहोस् भनेर त्यो निगरानी गरिरहेको छ
24 घण्टा गस्ती गरिरहेको छ भने अब राजधानी अब जहाँ अहिले म तैन म कार्यरत छु अब राजधानी हरेक हिसाबले यो देशको राजनीतिक आर्थिक सामरिक यावत प्रकारले यो यो धेरै महत्त्वपूर्ण छ र यसमा हुने गतिविधि यसमा हुने निर्णय यहाँ हुने क्रियाकलापले यसले राष्ट्र यो र अन्तर्राष्ट्र समेतमा प्रभाव पार्छ र यो एक प्रकारले यो जनसङ्ख्याको अब हामीले हेरौँ अब 40-50 लाखको जनसङ्ख्या छ अब अहिले आज मात्रै अहिले अहिले हिजो र आज अब यसो हेर्दाखेरि अहिले कम देखिन्छ अहिले सुन्ने तर अब सुरक्षा भनेको त मानव शून्य अवस्था भएर अब सुरक्षा भयो शान्त भयो भने होइन मानव मान्छेहरूकै मानव सागरकै बिचमा दिनुपर्ने चिज हो त्यसैलाई नै व्यवस्थित तुल्याउनु पर्ने चिज हो र अब सबै अङ्गको आफ्नो दायित्व छ अब सशस्त्र प्रहरी यो एउटा यो एउटा रिजर्भ नेचरको अर्धसैनिक प्रकृतिको फौज हो यसलाई यसलाई कसरी परिचालन गर्ने यसले के काम गर्ने भन्ने तोकिएको छ हामी त्यही जिम्मेवारीहरू त्यही जिम्मेवारीभित्र रहेर हामीले जनतालाई जनतालाई सुरक्षा प्रदान गर्न हामी आफ्नो पटक खटिरहेका छौँ 24 घण्टा लागिरहेका छौँ ऐनमा जे व्यवस्था गरिएको छ त्यो व्यवस्था अन्तर्गत रहेर तपाईँहरू परिचालन भइरहनु भएको छ बिल्कुल यहाँले केही समय अगाडि जुन सीमाको कुरा गर्नुभयो सीमामा पनि सुरक्षा चाहिँ दिइरहेको छ सशस्त्र प्रहरी बलले एउटा घटना यहाँलाई सम्झाउन चाहन्छु जस्तो अहिले दसैँमा घर फर्किनेहरूको सीमामा लड्को नै छ होइन यो क्रम जारी रहेको छ र त्यहाँ चाहिँ के कस्तो गुनासो आयो भने सीमामा चाहिँ घर फर्किनेहरू चाहिँ लुटिनु परेको अथवा उनीहरूले चाहिँ त्यहाँ केही सामान बुझाउनु परेको अनि मात्रै त्यहाँ सीमाबाट चाहिँ आउनु पाइने यस्तो खालको गुनासोहरू चाहिँ यो समाचारमा आइरहेका छन् हामीले सुनिरहेका छौँ हामीले पढिरहेका छौँ यो विषयमा चाहिँ सशस्त्र प्रहरीले के गरिरहेको छ यो त्यतिकै आइरहेको हो कि के छ यहाँले चाहिँ के पाउनु भएको छ मेरो अब जिम्मेवारीको हिसाबले म अब काठमाडौँ उपत्यका राख्छु मैले पनि अब हुन त म पहिला म बाहिनीपतिको रूपमा पश्चिम क्षेत्रमा कार्यरत थिएँ त्यो अनुभवलाई लिएर अब पहिला 62-63 म नेपालगञ्जमा कार्यरत थिएँ र पनि अब यो आइरहेको छ सीमा खुल्ला छ अब यहाँ अब खुला सिमानाको कारण अब दुवैतिरको आवागमन सहज पनि छ र अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन त दुवै देशको एक आपसमा हामी काम गर्न जाने आउने चलिरहेको छ तर अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतको विभिन्न स्थानमा अब काम गरेर मजदुरी गरेर फर्किने बेलामा हैरानीहरू भयो भन्ने कुराहरू आइराखेका छ मैले पनि अस्ति पनि यस्तै टेलिभिजन मार्फत हेरेँ पत्र पत्रिकामा नि आइरहेको छ त्यो त्यो केही घटनाहरू अब त्यो भएको कारणले नै अब त आयो र अब यस्तो यो रोक्नको लागि अब सशस्त्र प्रहरी बल यो नाकाहरूमा घटिएको छ मैले अस्ति भर मात्रै महेन्द्रनगर कञ्चनपुरको डिएसपीले पनि बोलिराख्नु भएको थियो र उताको सुरक्षा निकायलाई अब समन्वय गरेर त्यस्तो गतिविधि नेपालीहरू लुटिने अब कति दुःख गरेर बिचरा दसैँ मान्न पर्यो आफ्नो घर परिवारलाई भनेर कत्रो आशाले चाहिँ अब उहाँबाट जोगाई जोगाई अनेक काम दुःख अन्डर खाएर ल्याइराखेको हुन्छ त्यो सीमामा आइपुग्ने बेलामा लुटिनु भनेको अब धेरै दुःखको कुरा हो अब त्यो परिवारलाई त्यो तिनीहरूलाई कस्तो भयो होला भन्ने सबैलाई त्यो संवेदनाले सबैलाई छुन्छ पनि त्यस्तो हुनु हुँदैन अब तर त्यो रोक्नको लागि अब त्यो दुई देशीय उसको हो हाम्रो सीमामा हाम्रो नेपालभित्र प्रवेश गरेपछि त्यस्तो भएको मैले पाएको छैन हुन त अब लुटपाट भनेको हाम्रै बस पार्कमा अनेक औषधि खुवाएर के गरेर गर्न नि सक्छ मान्छेले आपराधिक मनोवृत्ति अबको मान्छे जहाँ पनि हुन्छ समाजमा तर उता चाहिँ अब काउन्टर पार्टसँग अब हाम्रो अब जो काउन्टर पार्टको रूपमा एसएसबी अब एसएसबी छ उनीहरूसँग समन्वय गरिराखेको छ सबैतिर भन्ने हेडक्वार्टर्सले पनि सर्कुलर गरेको हुन्छ त्यस्तो नहोस् हाम्रो मान्छेहरूलाई त्यसरी दुःख नपाउन् भनेर त्यो अब सबै तवरबाट चाहिँ अब त्यो अन्य निकायहरू पनि छ जिल्ला सुरक्षा समिति छ त्यसले पनि भनिराखेका छ अब यसलाई कमी ल्याउन सबै लाग्नुपर्छ र यो र दाजुभाइ हाम्रो दाजुभाइ
दिदी बहिनीहरू जो त्यसरी कामबाट फर्किनुहुन्छ, उहाँहरू दुःख गरेर कमाउनुहुन्छ, उहाँ पनि सचेत हुन जरुरी छ. अब मैले सुने कता वनवास कता बस्दाखेरि होटेलमा गऱ्यो, जुस खुवायो, लट अब लठ्यायो र अपरिचित मान्छेले केही दियो भने अब त्यस्तोमा आफू म यत्रो कमाएको छु, म दसैँ मान्न बालबच्चालाई ऊ गर्न म गाउँ फर्किनु छ भनेर आएपछि त्यो त उहाँहरू पनि चेतनशील हुन जरुरी, सजग हुन जरुरी छ. साथीमा हिँड्ने, अब के अरे एक्लै दुक्लै नहिँड्ने, त्यस्तो भयो भने यो घटनाहरूलाई कमी ल्याउन सकिन्छ. त्यसको बारेमा चाहिँ जानकारी चाहिँ सुरक्षा निकायमा चाहिँ गर्नु नै पर्ने हुन्छ, त्यो चनाको पनि आफूले अप्नाउनु पर्ने हुन्छ. अब फेरि म राजधानीतिर फर्केँ, तपाईँ महानगरीय जुन सशस्त्र प्रहरी बल कार्यालयको प्रमुख हुनुहुन्छ. अहिले राजधानीमा अब हुन त जनसङ्ख्याको चाप पनि बढ्दै गइरहेको छ, अहिले दसैँको समयमा केही घटे तापनि त्यो फेरि केही दिनपछि बढ्ने त स्वाभाविकै रूपमा भयो होइन. अब यो राजधानीको सुरक्षालाई लिएर सशस्त्र प्रहरी बलले चाहिँ कस्तो खालको चाहिँ योजना बनाइरहेको छ, हामीलाई चाहिँ राजधानीमा सुरक्षित रूपमा चाहिँ एउटा सुरक्षा निकायबाट चाहिँ पाइने सुविधाहरू एउटा आम नागरिकले चाहिँ कसरी पाउन सक्छन्, सशस्त्र प्रहरी बलले त्यस्तो योजनाहरू के बनाएको छ? होइन, अब सशस्त्र प्रहरी बल अब सुरक्षा सबै निकायहरूको संलग्न सबै निकाय, स्थानीय प्रशासन सम्बद्ध सबैको एउटा सम्मिश्रित एउटा तर्जुमा हो सुरक्षा भन्ने कुरो. यो अब राज्य स्टेटले विभिन्न निकायलाई विभिन्न जिम्मेवारीहरू दिएको छ. यो मैले अहिले पनि दर्शाएँ, राजधानी भएको कारणले यो देशको एउटा मूल केन्द्रबिन्दु हो. यसको यसको सुरक्षा यो एक प्रकारले भन्यो भने यो 72 जिल्ला खातिर 3 जिल्ला यसको ग्राभिटी, यसको कुनै अवस्थामा भूगोल सानो होला, जिल्ला 3 वटा मात्रै होला, तर यो त्यति संवेदनशील त्यस्तो महत्त्व बोकेको छ. यसमा हुने उथलपुथल गतिविधिले अन्यत्रलाई पनि प्रभाव पार्छ र स्थापना कालदेखि नै सशस्त्र प्रहरी बललाई जुन अहिले मैले दर्शाएँ विभिन्न म्यान्डेटहरू दिएको छ, त्यही अनुसार यहाँ पनि भएको छ. राजधानीलाई कसरी सुरक्षित तुल्याउन सकिन्छ, यहाँ राष्ट्रमा मात्र नभए बाहिर हुने विभिन्न घटनाले पनि यसलाई प्रभाव पार्छ. विगतका दिनमा त्यस्तो भइराखेको छ, जस्तो अब शरणार्थीहरू मैले सुने यहाँहरूकै टिभीमा, जस्तो लाग्छ मैले रोहिङ्गाहरू अहिले जुन अहिले अहिले बर्माको राखिने प्रान्तबाट जुन भागेर त्यो पहिला 4-5 वर्षदेखि यहाँ कप्पनमा आश्रय लिइराखेको छ. अन्यत्र यो अब यो अब अन्तर्राष्ट्रिय अब त्रिभुवन अन्तर्राष्ट्रिय जुन विमानस्थलको त्यो बोर्डरबाट अन्य खुला बोर्डरबाट पनि राजधानीमा भिन्न मान्छेहरू आउन सक्छन् र त्यो मात्रै नभइकन अब यहाँ यो यस्तो संवेदनशील छ, यसलाई पूर्ण यो कूटनीतिक नियोगहरू यहाँ छ, त्यसमा पनि हामी खटिराखेको छौँ. यो आर्थिक केन्द्रबिन्दु पनि हो, यो अब राजनीतिक हिसाबले यसको कुरै भएन, यो भयो. यो सामरिक दृष्टिकोणले यो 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 क्यापिटल हाम्रो देशको मेन मुटु हो, यसले गर्छ. अब यी सबै जुन अवयवहरू छन् अब यसलाई सुरक्षित तुल्याएर एउटा सम्पूर्णमा हामी हाम्रो राजधानी सुरक्षित छ त, यहाँ हुने निर्णयले अरूलाई प्रभाव पर्छ, हामी सबै सुरक्षित छौँ भन्ने नागरिकलाई आश्वस्त पार्न हामी सबै निकायहरू प्रशासन सबै नै उत्तिकै तवरले लाग्नुपर्ने छ. अब त्यही अनुसार हामी पनि यहाँ लागिराखेका छौँ. सशस्त्र प्रहरीले भ्यालीमा हामी करिब ठुला स्थायी र अस्थायी गरेर हामी करिब 60 भन्दा बढी 66 हामी खटिया छौँ. हामी भिआइपीको सुरक्षामा हामी तैनात छौँ, कारागार केन्द्रीय कारागारको सुरक्षा हेरिराखेको छ, यसले उद्योगको सुरक्षा हेरेको छ, यसले कूटनैतिक नियोगको सुरक्षाहरू हेरेको छ. त्यो बाहेक पनि यसले अब बारम्बार गस्तीहरू गरेर जस्तो अब धुन त दसैँ सबैको हो, तर पनि सुरक्षाकर्मीले यसमा केहीलाई र यो हामीले अब छोड्न नहुने, हामी दसैँ नभनिकन तिहार नभनिकन यो खट्नु यसको परम दायित्व पनि हो. यसले आफू खटेर जनतालाई निश्चिन्त रूपले सुत्न पाउन्, उनीहरूले मान्न पाउन्, उनीहरूले मानेको रमामा रमाएर ऊ गर्ने, त्यो धर्म नै सुरक्षाकर्मीको. हामी त्यही अनुसार हामी खटिराखेका छौँ र अब सबै उसँग अब जिल्ला सुरक्षा समिति र हाम्रो जुन उपत्यकामा हामी क्षेत्रीय सुरक्षा समिति अन्तर्गत हामी अब अस्ति भर्खर हामीले हाम्रो मिटिङहरू भयो
र यसलाई कसरी सर्वाङ्गीण तवरले कसरी सुरक्षित गर्न सकिन्छ भन्नेमा सशस्त्र प्रहरीको भूमिका प्रभावकारी छ। अब जस्तो सशस्त्र प्रहरी बल र अन्य निकाय जुन सुरक्षा निकाय छ ती निकायबिचको चाहिँ समन्वय चाहिँ कसरी हुन्छ कसरी भइरहेको छ यसबारेमा अलिकति होइन यो सुरुदेखि नै अब यसको अब यो नियम ऐन नियमहरूमै उल्लेख छ। यो अब खास गरी अब त यो स्वरूप पनि फरक भएर जाला प्रदेश तहको स्वरूपमा जाला र अब त्यो अनुसार अब क्षेत्रीय सुरक्षाको हिसाबले यो उपत्यकाको इन्टिटी यो अलि फरक छ वा क्षेत्रीय सुरक्षा क्षेत्रीय प्रशासनको कार्यालयमा छ तर हामी मेरो तवरमा अब म महानगरीय प्रहरी अब आयुक्तज्यू प्रतनापतिज्यू अब हाम्रो त्योसँग हामीले समन्वय हुन्छ र त्यो बाहेक पनि तिनवटा जिल्लामा जिल्ला सुरक्षा समितिमा अब सबै हाम्रो पनि हाम्रो जुन जिल्लागत कार्यालयको चाहिँ गणपति प्रमुख हुन्छ त्यहाँ पनि समन्वय हुन्छ प्रत्येक इस्युहरूमा जस्तो भिआइपी सुरक्षा होस् अन्य अन्य आउन सक्ने चुनौतीहरू होस् निर्वाचनको सुरक्षा होस् त्यो सबैमा त अब जिल्ला सुरक्षा समितिमा बसेर छलफल गरेर कसरी राम्रो गर्न सकिन्छ भन्ने नै हुन्छ र समन्वयको हिसाबले अब सबै उस निकायसँग हाम्रो राम्रो समन्वय छ किनभने सुरक्षा भनेको एक आपसमा अब एक आपसमा मिलेर छलफल गरेर र नै अगाडि बढाउने यो पक्ष हो। त्यसमा हामी जुन दिएको जुन जिम्मेवारी वहन गर्न हामी सबैसँग समन्वय गरेर अगाडि बढ्दै आइरहेका छौँ। अब जहाँ जाँदै अहिले दसैँको जुन बेला छ र सबैजना चाहिँ राजधानी छाडेर चाहिँ आफ्नो थाथलोमा गएका छन् गाउँ फर्किएका छन् अहिलेको यहाँ सुरक्षा पनि त्यही अनुरूप मिलाउनु पर्ने हुन्छ। छोटकरीमा भनिदिनुहोस् त दसैँको लागि सशस्त्र प्रहरीले चाहिँ कसरी सुरक्षा मिलाएको छ राजधानीको? मैले अहिले पनि यहाँलाई दर्शाएँ अब हाम्रो जति जनशक्ति छ जनशक्ति अब केही जनशक्ति अब न्यून मात्रामा आलो पालो गरेर उनीहरू गयो होलान् तर मेन यहाँको सुरक्षालाई आफ्नो एरिया अफ रेस्पोन्सिबिलिटीलाई असर नगर्ने गरी अब हाम्रो जनशक्तिहरू खटिराखेका छन् जस्तो अब भिआइपीको मुभमेन्टहरू भइराखेको छ अब आजै मात्र पनि अब करिब 3 अब विशिष्ट व्यक्तिहरूको अब सवारीहरू छ त्यसमा खटिया छ। त्यो बाहेक पनि जस्तो अब मेन अब आज त अलिक कम भयो जस्तो अब हिजो अस्तिको कोटेश्वर कलङ्की गङ्गाबु यी मेन उसको चाहिँ अब स्थिति अब एकदम मान्छेहरू अब जानलाई छाडमा छाड गर्ने र बेग्लै खालको ऊ थियो र तैपनि अब यसमा अहिले जुन छ राजधानी जनताले निश्चिन्त रूपले यो पर्वमा ठुलो पर्व मान्न पाउन् भनेर जस्तो अब प्रहरीहरू पनि खटिराखेको छ त्यसै गरी सशस्त्र प्रहरी पनि आफ्नो जिम्मेवारी क्षेत्रमा उसले गस्ती गरिराखेको छ। गस्ती गर्यो भने अब कमसेकम एउटा डिटरेन्ट इफेक्ट पनि हो जनता हामी सुरक्षाकर्मी हिँडिराखेका छन् भनेपछि उनीहरू निर्धक्क भएर हुन्छन् तर अब नागरिकको आफ्नो दायित्व पनि हुन्छ। सुरक्षा अधिकारीको उपस्थिति अब तपाईँहरूले गरिराख्नु भएको छ विभिन्न ठाउँमा त्यस हिसाबले पनि आम नागरिकहरू सुरक्षित भएको महसुस गर्छन्। हामीले समय सकिएको छ यहाँले विचार राख्नुभयो स्टुडियोमा आइदिनु यहाँलाई धन्यवाद छ। धन्यवाद मलाई पनि यो सगरमाथा टेलिभिजनमा आएर आफ्नो केही अवधारणाहरू व्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु र यही मौकामा यो आइरहेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो महानगरीय सशस्त्र प्रहरी बल कार्यालयका प्रमुख इआइजी नारायण बाबु थापा। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।